मेरो परीक्षा थियो, परीक्षाको बेलामा एकजना भाइ भाइ र म सँगै बसेर पढ्ने गर्थे यो के भन्छ रे कलेजमा। त्यो भाइले मलाई के भने, भाइ त्यो भाइको नाम डाक्टर अनन्त दाहाल, अहिले उहाँ पनि यही कलेजमा चाहिँ उप प्राध्यापक हुनुहुन्छ हामी सँगसँगै नै। त्यो भाइले भन्यो कि दाइ आज तपाईँकोमा गएर पढ्छु, म तपाईँको घरमा आज बसेर पढ्छु, मेरो घरमा म एक्लै भयो भन्ने जस्तो कुरा गरेँ। त्यो भाइ मेरो घरमा आइपुगे अनि बेलुका यो यस्तै बेला हो, 3-4 बजेको थियो र चाहिँ हामीसँगै कोठामा बसेर पढिराखेको थियौँ। अनि त्यो भाइ त उठेर चाहिँ एकछिन बाहिर गयो, कहिले बाहिर जान्छ कहिले भित्र जान्छ, त्यहाँदेखि चाहिँ त्यो बेलुका त्यतिको भयो, खानसाना खायो, फेरि नै पढ्न बस्यो। र भोलि बिहान उठ्ने बित्तिकै के भन्छ भने, दाइ तपाईँले त झन्न तपाईँले एमएससीसम्म कसरी पढ्नुभयो, यस्तो वातावरणमा कसरी पढ्नुभयो, तपाईँले कसरी सक्नुभयो पढ्नलाई भनेर भन्यो त्यो भाइले। अनि के भयो भाइ हेर्न त, म केही पनि भन्दिनँ, मेरो घरमा जाउँ, आज चाहिँ मेरो घरमा जानुपर्छ तपाईँ, आज मेरो घरमा खाना बेलुका त्यही घर खाना खाने, आज बेलुका मेरै घरमा बसेर पढ्ने तपाईँ र म भनेर भन्यो। अनि त्यो बेलुका म पनि उसको घरमा गएँ र चाहिँ हामी दुईजना बसेर अब कम्बाइन स्टडी गऱ्यौँ। हामीले त्यो बेलामा चाहिँ 2-4 सब्जेक्टहरू हामीले कम्बाइन सब्जेक्ट पढ्नु पर्थ्यो, अझ पनि त्यो व्यवस्था छ। र त्यसमा चाहिँ के भइदियो भने, हामी पढिराखेको थियौँ, त्यहाँदेखि मलाई बाहिर जानु मन लाग्यो, एकचोटि वासरुम यानि टोइलेट जानु मन लाग्यो। त्यहाँ बाहिर जाँदाखेरि अलिकति पढ्दा पढ्दा दिक्क भएर बाहिर यसो हेर्दा मान्छे पनि छैन, कोही छैन, उतापट्टि घर छ घर पनि सुनसान छ, यतापट्टि घर छ घर पनि सुनसान छ। बाटोतिर आएर हेऱ्यो, बाटोतिर आएर हेर्दाखेरि मैले के देखेँ भनेपछि, उसको बुवा चाहिँ बाटोमा सानो लट्ठी सिमकन भन्छ नि हामीले, सानो लट्ठी लिएर चाहिँ त्यो सानसानो भुराहरू बच्चाहरू चाहिँ खेल्न आएको बच्चाहरूलाई चाहिँ लखटिरहेको थियो, सम्झाइरहेको थियो, बाबु यहाँ नआऊ, यहाँ नखेल, हल्ला नगर, भित्र पढिरहेको छ, भित्र पढिरहेको छ, यहाँ हल्ला नगर। अभिभावकको जिम्मेवारी त्यो हुन्छ, तर हाम्रो अभिभावकको हाम्रो अभिभावकहरूले चाहिँ त्यो कुरा सोच्नुपर्छ, बच्चा छेउमा पढिरहेछ, यहाँ आफू मेसेज गरिरहेछ, बच्चा त्यहाँ पढिरहेछ, मोबाइलमा चाहिँ ऊ गरेर हँ कहाँबाट कहिले आउँछस् भनेर त्यो किसिमको डिस्टर्बेन्स त बच्चाहरूले पढ्ने बेलामा कदापि गर्नुहुन्न। जुन इन्भाइरोमेन्टमा मैले म हुर्केको इन्भाइरोमेन्ट त्यस्तै थियो, अहिले तपाईँहरूको घरमा होला त्यो, धेरै मुस्किल हुन्छ त्यस्तो इन्भाइरोमेन्टबाट चाहिँ बच्चाहरू पढेर चाहिँ यो उचाइसम्म आउनुको लागि चाहिँ हजारजना बच्चाहरूको परिवारबाट बल्ल एउटा परिवारको एउटा बच्चा आउँला, त्यो पनि उसको लगनमा भर पर्छ। तर चाहिँ इन्भाइरोमेन्ट घरमा इन्भाइरोमेन्ट राम्रो दिन सक्यो भने, अभिभावकले घरमा इन्भाइरोमेन्ट राम्रो दिन सक्यो भने हजारवटा चाहिँ परिवारबाट चाहिँ हजारै भन्न नसकेर 900-950 विद्यार्थी चाहिँ राम्रो सक्षम भएर आउन सक्छ। त्यसले गर्दाखेरि जिम्मेवारी सबैभन्दा ठुलो मेरो बच्चालाई कस्तो पढाउने हो भन्ने कुरामा, कस्तो इन्भाइरोमेन्ट दिने भन्ने कुरा चाहिँ घरमा रहेको बा आमा दिदी बहिनीहरूले दिनुपर्ने हुन्छ। घरमा त्यो पढ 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 भनेर चाहिँ अगाडि राखेको छ, त्यहाँदेखि चाहिँ यतापट्टि आएर दुईजना बटाटाटाटाटा गफ गरिरहेको छ, उसको उसले सुन्ने गरेर त्यसरी कहिले पनि विद्यार्थी पढ्दैन, बच्चाहरू त्यसरी कहिले पनि पढ्दैन। स्कुलमा पनि छ, स्कुलमा मेरो यो जागिर हो, मेरो जागिर त मलाई कसले के गर्छ भनेर चाहिँ त्यो किसिमले चाहिँ पढाउन उसले टपिक सबै पढाएको छ, तर चाहिँ पढाएर छोड्ने पनि होइन, लो पढ भनेपछि चाहिँ पढेकै हुनुपर्छ, पढ भनेर छोड्ने। त्यहाँदेखि विद्यार्थी आफू हल्ला गरिरहेछ भने चाहिँ उनीहरू आफै त बिग्रिन्छ र चाहिँ त्यो हल्लाले गर्दाखेरि अर्को यो के भन्छ अरे क्लासको चाहिँ पढाइमा पनि के क्षति पुगिरहेको हुन्छ, इन्भाइरोमेन्ट बिग्रिन्छ। एक किसिमले भन्नुपर्दा जिम्मेवार सबभन्दा हुनुपर्ने चाहिँ हामी विद्यार्थीमा अनुशासन हुनु पऱ्यो र टिचर आफ्नो उत्तरदायी हुनु पऱ्यो र चाहिँ हाम्रो अभिभावक चाहिँ के हुनु पऱ्यो, अभिभावकमा चाहिँ एक किसिमको जिम्मेवारी बोध पनि हुनुपर्छ। मैले मेरो बच्चाहरूलाई चाहिँ पढाएछौँ, मैले मेरो बच्चाहरूलाई पढाएछु भन्दा पनि यिनीहरूले पास भइहाल्छ भन्ने होइन, कति नम्बर लिएर पास हुन्छ भन्ने हो, कतिको सक्षम भएर पास हुन्छ भन्ने हो। अब त्यहाँ विद्यार्थी पढ्नु लाग्छ, मेरै अगाडि पढ भनेर चाहिँ यता टिभी लगाएर वर गरेर टिभी लगाएर चाहिँ आफू टिभी हेरेर चाहिँ बच्चाले त्यहाँ पढ भने त्यो पनि राम्रो इन्भाइरोमेन्ट भएन। र अर्को कुरो चाहिँ आफ्नो बच्चाहरूलाई पढाउनु पर्दा चाहिँ गाली गरेर पढाउने होइन, सम्झाएर पढाउने, माया गरेर पढाउने,
गाली गरेर पढायो भने एउटा के हुन्छ भने चाहिँ उसले किताब त हेरेको हुन्छ, त्यहाँ गाली गरेको आफ्नो बाउले गाली गरेको हो कि आमाले गाली गरेको, उनीहरूको अनुहार त्यसमा आउँछ, त्यहाँदेखि ध्यान कहाँ छ त, बाउले के गरेछ, आमाले के गरेछ, आमा तरकारी पकाए पकाइरहेछ, कस्तो पकाइरहेछ, के पकाइरहेछ, त्यो त ध्यान हुन्छ। सम्झाउने, राम्रोसँग बुझाउने, अब त बच्चाहरूलाई पिट्ने जमाना गयो, माया गरेर पढाउने र त माया गरेर पढाउने सन्दर्भमा चाहिँ घरमा इन्भाइरोमेन्ट वातावरण कस्तो दिने भन्ने कुरा हो। स्कुल जा भनेर भन्नु र भनेर स्कुल जानु र बाबा म स्कुल गएँ है भनेर भन्नुमा त्यसमा फरक पर्छ। बाबा म स्कुल गएँ है भनेर गाउँको बच्चाले त्यहाँ प्रगति गर्छ, तर स्कुल जा भनेर जबरजस्ती चाहिँ स्कुल त्यो किसिमको चाहिँ जबरजस्ती पठाउनु पर्ने इन्भाइरोमेन्ट कसरी भयो भने त हामीले आफूले क्रिएट गरिराखेको हुन्छ। र यति भन्दै र अन्य टपिक्स पनि के छ भने चाहिँ एउटा चाहिँ अब हामीले चाहिँ यो शिक्षकहरूलाई ट्रेनिङ दिनुपर्ने भनेर चाहिँ अघि नै हामीले हाम्रो प्र सरले भनिसक्नु भएको छ। यसको लागि चाहिँ हामी पक्कै पनि पहल गर्छौँ। म पनि यही विद्यालयसँग सरोकार व्यक्ति भएको कारणले गर्दाखेरि हामी टिममा केही न केही गर्छौँ भन्ने हामी सोच बनाइरहेको छौँ। र अर्को चिज चाहिँ के आइरहेछ भने हाम्रो यस विद्यालयमा सिटिभिटीको कार्यक्रम त छ, हामी पठन पाठन मात्रै गराउँदैनौँ, हामी ट्रेनिङ पनि दिन्छौँ। ट्रेनिङ पनि हामी निकट भविष्यमा तिनवटा ट्रेनिङ आइरहेछ हामीसँग चाहिँ, अहिले भन्दा फरक नपर्ला। एउटा चाहिँ यो ट्रेनिङ फेरि हामी कस्तो छ भने चाहिँ 390 घन्टाको ट्रेनिङ हुन्छ र चाहिँ इच्छुक अभिभावकहरू पनि यसमा चाहिँ सम्मिलित हुन सक्नुहुन्छ। तर यो ट्रेनिङ चाहिँ के छ भनेपछि चाहिँ यसमा नितान्त 390 घन्टा उपस्थित भएर पछि हामी एक्जाम पनि लिन्छौँ र कसले के गरेछ भन्ने कुरामा चाहिँ माथिबाट चाहिँ केन्द्रबाट नै अनुगमन आउँछ र चाहिँ त्यसको लागि चाहिँ विद्यालयले पनि केही फन्ड आइरहेको छ। तिनवटा ट्रेनिङ मध्येमा चाहिँ हरेकबाट 380,000 ऊ छ, लगभग चाहिँ 11,40,000 समथिङ कतिको ऊ आइरहेको छ। हामी त्यसबाट चाहिँ सकभर चाहिँ ट्रेनिङ गुणस्तरीय गर्ने, कम खर्चमा गुणस्तरीय गर्ने, केही न केही बच्यो भने चाहिँ हामीलाई चाहिँ हाम्रो स्कुलको चाहिँ जुन अहिले चाहिँ यो सिटिभिटीबाट सञ्चालित कार्यक्रममा चाहिँ अभाव रहेको चाहिँ कुनै आर्थिक अभावले हामी पुरा गर्नुको लागि पनि हामीले यो पहल गरिरहेका छौँ। र अर्को चाहिँ के छ भने चाहिँ मैले सोच बनाइरहेको चाहिँ हामीसँग क्लास 7 चाहिँ हाम्रो इङ्ग्लिस मिडियम छ। मेरो प्रस्ताव सधैँ यही रहन्छ कि हामी इङ्ग्लिस मिडियम चाहिँ हामी क्लास 10 गर्नुपर्छ भन्ने छ, किनभने हामी बोर्डिङसँग हामीले तुलना गर्न सक्नुपर्छ। बोर्डिङ त बोर्डिङ हो, उनीहरूसँग चाहिँ हामी चाहिँ भेट्नै सक्दैन भनेर चाहिँ निज मार्दनै हुन्न, किनभने हामीले मैले पनि कुनै बेलामा यो स्कुल पढेको, मैले नै बोर्डिङबाट एसएलसी पास गरेँ, बोर्डिङ कस्तो हुन्छ, स्कुल कस्तो हुन्छ भन्ने अनुभव मलाई छ। तर हाम्रो शिक्षक वर्गहरूले चाहिँ अलिकति मात्रै मेहनत लगन गऱ्यो भने बोर्डिङ यहाँ भएको बोर्डिङहरूको स्तरलाई चाहिँ हामी चाहिँ एकैचोटि चाहिँ झार्न सक्छौँ भने बोर्डिङको स्तर झार्नुको अर्थ के हो भने चाहिँ उनीहरूको स्तर तल पारेर होइन, आफ्नो स्तर त्योभन्दा माथि पार्न सक्यो भने चाहिँ बोर्डिङको स्तर त्यत्तिकै तल झर्छ भन्ने मेरो सोचाइ छ। र चाहिँ यसको लागि चाहिँ मेरो प्रस्ताव के हुन आउँछ भने अहिले अरू स्कुलमा चाहिँ 9-12 चाहिँ प्रोग्राम छ एजी प्लान्ट साइन्स र एनिमल साइन्सको। प्लान्ट साइन्सको हामीसँग चाहिँ 3 कार्यक्रम अलरेडी छ, यदि एनिमल साइन्सको चाहिँ 9-12 यानि 9-12 कार्यक्रम ल्याउन सक्यो भने त्यो बेलामा चाहिँ क्लास 8 मात्रै हामीले चाहिँ 7 अलरेडी हामीसँग इङ्ग्लिस मिडियमको छ भने चाहिँ क्लास 8 मात्रै इङ्ग्लिस मिडियम गर्न सक्यो भने 9 र 10 अभियसली त्यो इङ्ग्लिस मिडियममा जान्छ र चाहिँ हाम्रो स्कुलको चाहिँ एउटा गुणस्तर अभिवृद्धि हुन्छ भन्ने मैले चाहिँ सोच राखेको छु। त्यो अनुसार चाहिँ यही चिजलाई चाहिँ म यहाँ सबै समक्ष चाहिँ अवगत गराउँदै प्रस्ताव पनि गर्न चाहन्छु। र अन्त्यमा म फेरि एउटा टड्काहरूमा के भन्न चाहन्छु भने हाम्रो जुन विद्यार्थी बालबालिकाहरू यहाँ अध्ययनरत छन्, हाम्रो विद्यार्थीहरू चाहिँ मावि स्तरको चाहिँ पढाइपछि अध्ययनपछि चाहिँ तपाईँहरू अभिभावक वर्गहरूलाई चाहिँ म के भन्न चाहन्छु भने खुला रूपले मावि पछि चाहिँ तपाईँहरूले चाहिँ के पढाउने भन्ने सन्दर्भमा चाहिँ
कुन कलेज पढाउने भन्ने सन्दर्भमा चाहिँ मेरो बच्चाले कलेज पढ्छ, टाई लगाएर जान्छ, जुत्ता लगाएर जान्छ, बसको हुडमा त्यो चढेर फिलिलिलिल टाइप गरेर जान्छ, टाइप टाटा बाई बाई गरेर चाहिँ यो के भन्छ अरे चाहिँ मेन रोडमा गएर चाहिँ हात हल्लाउन पाइन्छ भन्ने त्यो सोच नराख्नु होला। त्यो सोचले चाहिँ बजारको पठाएको चाहिँ बच्चाहरूले चाहिँ कतिको प्रगति गरेछ गरेका छैन भन्ने कुरो चाहिँ हामीले देखेका छौँ। किन दुई वर्षपछि प्लस टू पास गर्न सक्दैन, त्यसपछि मलेसिया अरब पठाउनुभन्दा अरू विकल्प देखिएको छैन हालसम्ममा। तर चाहिँ एउटा यो टेक्निकल सब्जेक्ट या त्यो टेक्निकल सब्जेक्ट प्राविधिक विषय चाहिँ जुन हामीसँग यो विद्यालयमा छ, यो प्राविधिक विषय पढाउन सक्नुभयो भने त्यसपछि चाहिँ एउटा अवसर पनि खुल्छ र चाहिँ आफैले पनि उत्पादन गर्न सकेर विभिन्न यो कृषिजन्य चिजको उत्पादन गर्न सकेर कुनै फार्म सञ्चालन गर्न सकिन्छ, यानि आय आर्जन गरेर चाहिँ घरमै आय आर्जन गर्न सिकाउनु हाम्रो मूलभूत उद्देश्य हो। यो उद्देश्यलाई चाहिँ अभिभावक वर्गहरूले चाहिँ बुझ्नुपर्ने देखिन्छ। तर अहिले नबुझेको अवस्थामा चाहिँ हामीले स्कुल पनि निराश भएको अवस्थामा छ र विद्यार्थीहरू चाहिँ यहाँबाट चाहिँ पलायन भएर चाहिँ एक दुई वर्ष चाहिँ प्लस टूको लागि भनेर चाहिँ वीरेन्द्र जान्छ, के भन्छ अरे हाम्रो बालकुमारी जान्छ, सप्तकटिका जान्छ, दुई वर्षपछि चाहिँ कहाँ जान्छन् भने चाहिँ हाम्रो विद्यार्थीहरू कहाँ छन् भनेर कोही अरब हुन्छ, कोही मलेसिया हुन्छ। त्यो सिनारी हो, त्यो किसिमको अवस्था चाहिँ नआओस् भन्ने हिसाबले चाहिँ अब हामीले हाम्रो विद्यार्थी चाहिँ हाम्रो स्कुलमा पढाउनुपर्छ, कलेज हाम्रो स्कुलमा आइसकेको छ, तपाईँहरूको लागि भनेर, तपाईँहरूको विद्यार्थीहरूको, तपाईँहरूको बालबच्चाहरूको लागि भनेर नै हामीले यो स्थापना गरेको हो। यो तपाईँहरूले नै यहाँ पढाउनु हुँदैन भने यो कार्यक्रमको औचित्य रहँदैन, किनभने यो स्थानीय विद्यार्थीहरूले नै यो यसमा ध्यान आकर्षण गर्नु हुँदैन भने यो कार्यक्रमको के रहँदैन, औचित्य रहँदैन। एक अब म भन्न चाहन्छु, किनभने हामीसँग विद्यार्थी कहाँ कहाँबाट आछन् तपाईँहरूलाई अवगत गर्न चाहन्छु, कतिलाई थाहा छैन। कालीकोटको विद्यार्थी छ हामीसँग जो कि सडक कहाँसम्म पुग्छ त्यहाँबाट चाहिँ हिँडेर दुई चार घन्टा हिँडेर बल्ल घर पुग्छ, त्यो ठाउँको विद्यार्थी यहाँ पढ्न आएछ। हामीसँग कैलालीको विद्यार्थी छ, आज गयो भने आज यति बेलुका गयो भने भोलि बेलुका घर पुग्छ। हामीसँग गोर्खाको विद्यार्थी छ, वर्षमा एकचोटि दुईचोटि भन्दा घर जान पाउँदैन, यहीँ बसेर पढिरहेका छौँ। हामीसँग दुर्गम क्षेत्रको विद्यार्थीहरू जो चाहिँ घर छोडेर यहाँ बसेर पढ्न आएछौँ, हाम्रो यहीँ घर भएको विद्यार्थीहरू भने हामी यहाँ पढ्न नआउँदाखेरि कता कता निराश लाग्छ। निराश कता कता यो मानेमा हुन्छ कि हाम्रो हाम्रो यो अभिभावकहरूले बुझेनन्, यसको महत्त्व बुझेनन्, दुई वर्ष हल्लिन चाहिँ पठाएर चाहिँ पछि मलेसिया कतार दुबई पठाउनुभन्दा बरु यहाँ तिन वर्ष पढाउन सकियो भने चाहिँ कमसेकम केही नै त हुन्छ नि। नजिकै हाम्रो रामपुर क्याम्पस छ, रामपुर क्याम्पसमा इन्ट्रान्स दिएर भयो भने यदि त्यहाँ नाम निकाल्न सकेको खण्डमा चाहिँ यहीँ नै यिनीहरूको चाहिँ के हुन्छ भने ब्याचलर मास्टर्स र पिएचडी पढ्न पाउने विषय यहीँ नै छ। त्यही विषयसँग चाहिँ सम्बन्धित विषय हो हाम्रो यो तिन वर्षीय कार्यक्रम बाली विज्ञान। यो कुरा सबै अभिभावकहरूले बुझ्न जरुरी छ। र यदि भन्दै म यस कार्यक्रम यानि यस किरण अमरजङ गुरुङ माभिले सञ्चालन गरिएको यस 70औँ वार्षिक उत्सव कार्यक्रमको चाहिँ साठीौँ वार्षिक उत्सव कार्यक्रमको चाहिँ सफलताको शुभकामना गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। श्री दीपक सिक्देवज्यूलाई विशिष्ट अतिथिको रूपमा आचरण ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। लीला गुरुङ म्याडम ब्याज प्रदान गरिदिनु हुन, शिक्षक अभिभावक सङ्घका पनि अध्यक्ष हुनुभयो, उहाँ सल्लाहकार समितिका पनि संयोजक हुनुभयो, विभिन्न कालखण्डमा विद्यालयमा रहेर धेरै योगदान गर्नुभयो। श्रद्धेय व्यक्तित्व मेघबहादुर तामाङज्यूलाई आफ्ना संक्षिप्त शुभकामनाका मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस विद्यालयलाई योगदान दिएको हैसियतले यहाँहरूलाई म नमन गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। म धेरै समय लिन चाहन्न, समयलाई हामीले हेरेर काम गर्नुपर्ने हुन्छ। उद्घोषक मित्रले भनिसक्नु भएको छ समय अवधिलाई एकदम ख्याल गरेर हामीले बोल्नुपर्ने हुन्छ। तथापि तिन मिनट भनेको ठाउँमा मैले पाँच मिनट जान सक्ल, त्यहाँबाट बढी नजाल, म यहाँ तपाईँलाई जानकारी गराउँ। पुसको 24 गते हामीले स्वर्ण महोत्सव उद्घाटन गरेका थियौँ र 25 गते दोस्रो दिन हामीले चाहिँ कार्यक्रम सञ्चालन गरेका थियौँ। आज ठ्याक्कै त्यो स्वर्ण महोत्सवको
एउटा झलक आएको छ आज दोस्रो दिन गत वर्षको हामीले स्वर्ण महोत्सव यो तरिकाबाट मनायौँ कि हाम्रो आज 60 वर्ष हाम्रो यस विद्यालय पुगेको छौँ 50 वर्षमा हामीले स्वर्ण महोत्सव मनाउनु पर्नेमा हामीले धेरै कठिनाई प्रावधानहरू भनौँ न एउटा चाहिँ समस्याहरू आइपरेर हामीले तथापि गत वर्ष हामीले 7-8 वर्षपछि हामीले यस विद्यालयलाई हामीले स्वर्ण महोत्सव मनाउन गइरहेका थियौँ र सम्पन्न पनि भएको छ र त्यो स्वर्ण महोत्सवको एउटा उद्देश्य थियो यस विद्यालयको स्वर्ण महोत्सव मनाउने यस विद्यालय चिनारी गराउने र यस विद्यालयका विद्यार्थी भाइ बहिनीहरूको शिक्षाको गुणस्तर अगाडि बढाउने र हामीले थप 3 वर्ष बाली विज्ञानको हामीले कलेज सञ्चालन गर्ने र हामीले यो कलेज सञ्चालन गर्दै गर्दा यसै विद्यालयमा हामीले सम्पूर्ण हाम्रो उत्पादन भएका विद्यार्थी पनि हाम्रै कलेजमा पढोस् र हाम्रै कलेजबाट उत्पादन भएका चाहिँ विद्यार्थी भाइ बहिनीले आफ्नै स्वावलम्बी तरिकाबाट आफैले नै आफ्नो चाहिँ एउटा चाहिँ के अरे चाहिँ स्वरोजगार आफैले नै निम्ताउन् आफैले नै गरून् भन्ने उद्देश्य साथ हामीले त्यो सञ्चालन गरेका थियौँ त्यो सञ्चालन गर्दै गर्दा हामीले त्यो उद्देश्यको साथ जानुपर्ने हुन्छ म यो अनुरोध गर्न चाहन्छु सम्पूर्ण अब विद्यालय व्यवस्था समितिको नयाँ पदाधिकारी साथीहरू हुनु भएको छ समितिकाहरू सल्लाहकार अथवा अभ्यास सङ्घको सम्पूर्ण पदाधिकारी नयाँ आउनु भएको छ चयन गर्नुभएको छ म तपाईँलाई अनुरोध गर्न चाहन्छु यहाँ शिक्षक उहाँलाई मात्र होइन शिक्षक विद्यार्थी भाइ बहिनीहरू सबैलाई म अनुरोध गर्न चाहन्छु हाम्रो उद्देश्य भनेको त्यो उद्देश्य हो त्यो उद्देश्यमा पुग्न तपाईँ हामी सबै लागि परौँ विशेष गरेर हाम्रो अभिभावक मित्रहरू म तपाईँलाई अनुरोध गर्न चाहन्छु अघि नै यहाँ दावाजीले भनिसक्नु भएको छ हाम्रो विद्यार्थीहरूलाई हामीले यसै विद्यालयमा पढाएर भरतपुरको चाहिँ त्यो चाहिँ टाइसुरमा चाहिँ भरतपुरको चाहिँ विद्यालयमा पढाएर 2 वर्षपछि मलेसिया र अरब जानुभन्दा हामीले यसै विद्यालयमा यसै विद्यालयबाट चाहिँ उत्पादन हाम्रो विद्यार्थी भाइ बहिनी पढाएर यसै विद्यालयबाट चाहिँ के अरे हाम्रो चाहिँ शिक्षा हासिल गरेर आफैले नै आफ्नो चाहिँ स्वरोजगार आफ्नै घरमा के अरे चाहिँ निर्माण गर्ने उद्देश्यका साथ हामी त्यो उद्देश्यमा अभिभावक मित्रहरू जाउँ यही उदाहरणका साथ यही अनुरोधका साथ म समयको पाबन्दीलाई ख्यालमा राखेर मेरो अर्को सबै कुरा भनै प्रमुख अतिथिज्यूलाई राख्दै दिँदै समय दिँदै म यहाँबाट बिदा हुन चाहन्छु हस्त धन्यवाद नमस्कार विद्यालयका सहकर्मी मित्र लेखाफाँटका कर्मचारी श्रद्धेय नरेश राज पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु आय व्यय विवरण प्रस्तुत गर्न गइरहेको छु यो ठाउँै त्यस्तो छ कि जुन ठाउँमा बसेपछि अवसर पनि पाइँदो रहेछ त्यसको लागि चाहिँ यहाँहरूले चाहिँ सुझाव दिनुभयो भने त्यो पनि समस्या समाधान होला गत वर्ष 2076 सालको खर्चतर्फ म भन्न गइरहेको छु शिक्षक कर्मचारी तलब भत्ता खर्च 42,11,558 रुपियाँ निजी स्रोत शिक्षक तलब भत्ता खर्च 6,14,646 रुपियाँ शिक्षक सञ्चयकोष दाखिला खर्च 4,32,426 रुपियाँ शिक्षक बिमा कोष दाखिला खर्च 67,200 सामाजिक सुरक्षा कर दाखिला खर्च 48,800 विद्यालय मसलन्द खर्च 12,645 रुपियाँ मर्मत खर्च बिजुली पङ्खा प्रिन्टर कक्षा कोठा 37,038 रुपियाँ परीक्षा सञ्चालन खर्च 79,783 रुपियाँ टेलिफोन तथा बिजुली महसुल खर्च 70 वैश्विक सामग्री खरिद खर्च 1,13,924 रुपियाँ अतिथि सत्कार खर्च 24,844 रुपियाँ एसआइपी विद्यालय सुधार योजना खर्च 2,800 छात्रवृत्ति वितरण खर्च पाठ्यपुस्तक रकमन्दान प्राप्त 1,09,046 रुपियाँ विद्यालय सुधार योजना अनुसार अनुदान 20,000 इन्टरनेट अनुदान निकासा प्राप्त 12,000 खेलकुद विकास अनुदान निकासा प्राप्त 1,08,000 सामाजिक परीक्षण अनुदान 15,000 बुक कर्नर अनुदान प्राप्त 41,100 सिटिबिटीबाट अनुदान प्राप्त 10,00,000 घर भाडा तथा अन्य आमदानी 2,06,254 रुपियाँ परीक्षा शुल्क आमदानी 1,24,840 रुपियाँ स्थानान्तरण शुल्क आमदानी 56,800 रुख तथा घाँस बिक्रीबाट
29,100 टाई तथा बेल्ट बिक्री 10,975 ट्रैक सूट तथा टी शर्ट बिक्री 2,51,517 रुपया भर्ना तथा मासिक चंदा मिक्री 22,350 रुपया शिक्षक आवेदन तथा महबिक्री 21,700 धान्याञ्चल तर्फको बैङ्कबाट ल्याएको 30,000 बैङ्क ब्याज आमदानीबाट 2,726 भुक्तानी दिनुपर्ने बाँकी हिसाब ट्र्याक सुटको 56,559 रुपियाँ गरी 78,26,322 रुपियाँ 38 पैसा आय भएको छ। यो मैले 75,76 आय व्यय विवरण प्रस्तुत गरेँ। यहाँहरूलाई एकप्रति मैले पेश गरेको छु। यसमा नबुझेका कुराहरू सुन्न सक्नुहुन्छ। हस्त धन्यवाद। समाजसेवी व्यक्तित्व, श्रद्धेय शालीन भद्र व्यक्तित्व,
सिंहराज गुरुङज्यूलाई शुभकामना मन्तव्य राखिदिनु न हार्दिक अनुरोध गर्दछु। म के भन्न चाहन्छु भने यो स्कुल कुन सालमा स्थापना गरे हो घरगालीबाट उहिले पुर्खा बुढा बाजेहरूले यो स्कुल ल्याइसकेपछि म यस चन्द्रनगरमा आऊ त्यसपछि नै कति कुन सालमा सत्र सालमा चाहिँ बुढाहरूले घरेहरूबाट सारेर 24 सालमा यहाँ आइपुग्यो। तर म चाहिँ 29 सालमा आऊ यहाँ तर 29 साल म 37 सालबाट चाहिँ यो विद्यालयमा चाहिँ सदस्यमा म जैन भएर बुढाहरूसँग सिक्दै हिँड्दै काम गर्दै आएको मान्छे हो। तर अहिले म उता 19 नम्बर शारदानगर पनि गएको छ जानु त त्यही पनि अलिकति मान्छे टाढो भयो नि मैले टाढो गरेको छैन है। तर सबभन्दा ठुलो कुरो मेरो भने के त भने यो स्कुल घोडे गाडीबाट ल्याएको भने एउटा नमुना हुन्छ कुनै हालतमा यो भैँसले त गएन भने अब केही हुनेवाला भएन। त्यो स्कुल नभत्काइदिनु होला मेरो अनुरोध तपाईँहरूलाई बढाउनु छ गर्नु छ आन्दा बढाउ आन्दा गराउ त्यो एउटा ऐतिहासिक रहन्छ इतिहासको पार्सल हो त्यो। त्यस कारणले त्यस्तै भोलि यो पनि यो बाबुहरूको पछि ऐतिहासिक हुनसक्छ। त्यस कारण एउटा त्यो ऐतिहासिक स्कुल पनि हो कुन किसिमले ल्याएको पहिला पुर्खा बुढाहरूले अनि र यो बच्चाले अलिकति अनुशासनमा अहिले जमाना युवन अलि अनुशासनमा रहेन जस्तो लाग्छ है। पहिलो कुरो दोस्रो कुरो मैले के भन्न चाहन्छु भने तपाईँहरू अभिभावकलाई जुन बोर्डिङमा हाम्रो स्कुल छोडेर बोर्डिङमा जति गएको छ जब त्यही शिक्षक यहाँ पढाएको छ त्यही शिक्षकको बच्चा बोर्डिङमा पढाएको छ त्यो म यहाँ सञ्चालक समितिमा हुँदा पनि मैले जसको बच्चा पढ्दैन त्यो मास्टर यहाँ राख्दैन मैले भनेको हो। जसको मास्टर यो मास्टर गर्छ त्यो मास्टरको बच्चा यहाँ ल्याउनुपर्छ भनेर जबरजस्ती गरे पनि म पनि हो गर्दा गर्दै यहाँसम्म त आइपुगेको छ। तर योभन्दा प्रगति होस् तर अहिलेको पहिलो कुरो अहिलेको नयाँ कार्य समितिलाई म धन्यवाद दिन चाहन्छु। कार्य समितिमा चयन भयो मध्ये भनेर नबस्दिनु होला यो दायाँ बायाँ कमसेकम अलिक ध्यान दिएर एनजिओ एनजिओ खोज्ने व्यक्ति पनि हुनुपर्छ। त्यो नभए यो स्कुल नेपाल सरकारले मैले गर्छु भनेर चाहिँ आशा नगरिदिनु होला उनले त्यसै दिन्छु भन्नेतिर आशा नगर्नु होला। दायाँ बायाँ एनजिओ एनजिओ खोज्ने बुद्धि भएको छैन एउटा खोज्ने माध्यम पनि चाहिन्छ है। तर मैले पनि यो 37 सालबाट यो स्कुलमा प्रवेश गरे हो एउटा सदस्यमा गर्दा गर्दै केही दिन काम गर्यो तैपनि अब त अब यो स्कुल कस्तो हालत थियो यो स्कुल मेरै पालन थपिएको तल पनि माथि पनि है। त्यस कारणले कसले के गर्यो के गरेर त्यो त यता फल हाम्रो दाजुभाइ दिदीबहिनीलाई थाहै होला अब गर्ने जाग्रिलो अब के अरे सञ्चालन समितिहरू आउनु भएको छ र अब म समय साह्रै यस्तो भन्दा धेरै पुरानो कुरा गरौँ भने त्यो सबै गयो यो समय समस्या हो समयले आएको कुरा समय आज परिवर्तन गर्नु सकोस् भन्दै तपाईँहरू अहिले नयाँ कार्य समितिलाई धन्यवाद दिँदै म यही 2 शब्द यहीँ टुङ्ग्याउन चाहन्छु धन्यवाद। भरतपुर महानगरपालिका 19 को 19 नम्बर वडामा यो निकै पुरानो 60 वर्ष भनेको जस्तो भारत स्थापना भएको चिन स्थापना भएको पनि साह्रै धेरै भएको छैन 63 वर्ष अनि यस्तै मात्रै हो 60 वर्ष मात्रै हो उनीहरू त्यहाँ चाहिँ अहिलेको जुन प्रकारले शासन गर्न सुरु गरेको छ भारतले र चाइनाले उनीहरूको पनि 80 वर्ष 90 वर्ष भएको छैन यही 60-63 मात्रै हो। त्यसैले यो 60 वर्ष भनेको एकदमै लामो समय हो। निरन्तर रूपमा हजारौँ विद्यार्थीलाई यहाँबाट पठन पाठन गरेर पठाइएको छ र विद्यालय सञ्चालनमा विभिन्न कालखण्डमा विभिन्न व्यक्तित्वहरूले यसमा योगदान गर्नुभएको छ र अहिले आएर नयाँ व्यवस्थापन समिति पनि बन्नुभएको छ र भएन भनेर निकै 5-7 जना त नयाँ शिक्षकहरू पनि सरो भएर यहाँ आउनुभएको छ। उहाँहरू सबैलाई पनि हाम्रो यो समाजमा यो विद्यालयमा हार्दिक स्वागत छ र यो स्कुलको उन्नतिमा उहाँहरूको अवश्य पनि महत्त्वपूर्ण योगदान रहनेछ उहाँहरूको कार्यकाल सफल रहनेछ र आजको यो कार्यक्रमको त सफलताको अब के हामीले शुभकामना व्यक्तै गर्नु परेन किनभने लगभग 90% 99% नै हाम्रो कार्यक्रम सफल भएको छ। त्यसैले यहाँहरू सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै यो स्कुलको उन्नतिमा
यहाँ एउटा अलिकति समस्या के देखियो भने हामी यो स्कुल हामी मावी भन्छौँ तर मावी दरबन्दीमा दुईजना मात्रै शिक्षक हुनुहुन्छ दुईजनाले माविको आठ नौ दस पढाउन गाह्रो छ त्यसैले यो शिक्षकको अभाव चाहिँ अलिकति मलाई खड्किएको जस्तो लाग्यो र अनि यो सिटिभिटीको सम्बन्धमा जुन हाम्रो आइएससिएजी जुन बाली विज्ञानमा चाहिँ प्रमाणपत्र तह जुन हामीले पढाउने यहाँ सुरुवात गरेका छौँ र यो विद्यार्थीको अभाव चाहिँ एउटा अरू अभाव होइन पैसाको अथवा शिक्षकको कक्षाकोठाको समस्या नभएर विद्यार्थीको समस्या यहाँ देखियो त्यसैले यसतर्फ सबैको ध्यान आकर्षित गर्न चाहन्छु यिनै शब्दहरू यहाँहरू समक्ष राख्दै म बिदा हुन चाहन्छु हस् त नमस्कार खण्ड खेलको पुरस्कार हामीले सम्पन्न गरिसकेर अनि हामी एकाडेमिक प्राइज डिस्ट्रिब्युसनमा लाग्नेछौँ छात्रातर्फ 200 मिटर दौड परिणा गुरुङ थर्ड प्राइज येल्लो हाउस क्लास सिक्स समी गुरुङ रेड हाउस क्लास एट सेकेन्ड प्राइज एन्ड द फर्स्ट प्राइज इज रेशमा राणा रेड हाउस क्लास सेभेन थियो 200 मिटर रेस द थर्ड प्राइज गोज टु शिवनाथ महतो येल्लो हाउस क्लास एट बॉयज कंपिटिशन हाई बॉयज रेस कंपिटिशन थर्ड प्राइज गोज टू मिस्टर शिवनाथ महतो येल्लो हाउस क्लास एट एंड सेकेंड प्राइज विजय गुरुंग ग्रीन हाउस क्लास नाइन एंड द फर्स्ट प्राइज गोज टू लकेन्द्र गुरुंग ग्रीन हाउस क्लास टेन ताली वेयर इज क्लैप मिस खुशबू महस्तो रेड हाउस क्लास नाइन एंड द सेकेंड प्राइज अनिशा परियर ग्रीन हाउस क्लास नाइन एंड द फर्स्ट प्राइज सुनरूपी भुजेल ब्लू हाउस क्लास नाइन सेट नै क्लास नाइनमा गएछ ल 800 मिटरको रिले रेस फर्स्ट फर्स्ट प्राइज लोकेन्द्र गुरुङ रवि विका एन्ड विजय गुरुङ यस्तै गरी 400 मिटर रिले ओपन कम्पिटिसन एमङ गर्ल्स पनि तयार अवस्थामा रहनु होला सेकेन्ड प्राइज 800 मिटर रिले रेस रोहित गुरुङ प्रदीप गुरुङ नरेश कुशवाहा फर्स्ट प्राइज लोकेन्द्र गुरुङ रवि विका एन्ड विजय गुरुङ अब 400 मिटर रिले रेस अमङ गर्ल्स इट वाज अल्सो ओपन कम्पिटिसन यो पनि खुल्ला प्रतियोगिता थियो प्रतिस्पर्धा थियो इन दिस इभेन्ट सेकेन्ड प्राइज सन्तोषी गुरुङ एन्ड प्रशंसा Please come on the stage to receive your medals. Bujel and Subalina, please come on the stage to receive your medals. Santoshi Gurung second, Prashamsa second and Sunrupi Bujel second and Subalina second. सन्तोषी गुरुङ सेकेन्ड प्राइज धेरै धेरै धन्यवाद छ विशिष्ट अतिथि दीपक सिक्देल सरलाई पुरस्कृत तोपमान सिंह गुरुङज्यूलाई सहयोग गरिदिनु हार्दिक अनुरोध गर्दछु इट वाज कम्पिटिसन 50 मिटर रेस अमङ द स्टुडेन्ट्स अफ क्लास वान एन्ड टू क्लास वान र टूको स्टुडेन्ट्स गर्ल्सको बिचको कम्पिटिसन हो इट वाज ओपन कम्पिटिसन यसमा चाहिँ थर्ड प्राइज गोज टु किरण शर्मा 50 मिटर रेस सेकेन्ड प्राइज शर्मिला कुमार थर्ड प्राइज निलम खाती अगाडि आइदिनु होला बिचको थियो थर्ड प्राइज विनर इज ऋषिभ कुमार
50 मीटर रेस में थर्ड प्राइज सेकेंड प्राइज विनर प्रवीण गुरुङ एंड द फर्स्ट प्राइज विनर इज प्रतीक गुरुङ द सेम इवेंट 50 मीटर रेस एमंग बॉयज स्टूडेंट्स ऑफ क्लास 1 and 2 सेकेंड प्रवीण गुरुङ फर्स्ट प्रतीक गुरुङ एंड हॉट पोटैटो तातो आलू हॉट पोटैटो गेम एमंग 5 क्लास 1 देखि 5 सम्म को थियो द हॉट पोटैटो इट वाज आल्सो इंटरेस्टिंग गेम वी हेल्ड थर्ड प्राइज गोज टू सुस्मिता तामाङ सुस्मिता तामाङ एंड सेकेंड प्राइज प्रतिमा गौतम एंड फर्स्ट प्राइज मुस्कान तामाङ आइदिन होला छिटो 2, 3 and 5 The same event was held among class 1 up to 5 students among boys hot potato second Pratima Gautam first Muskan Tamang and third Susmita Tamang hot potato boys class 1 up to 5 boys Dilip Gurung Avinash Tamang and Sujit Sharma third Second and first. Class 1 देखि 5 सम्मको थियो यसमा मैले छिटो बोलाउँछु विद्यार्थी भाइ बहिनीहरू कान थापेर सुन्नु होला तृतीय पुरस्कार निरा राणा मगर निरा राणा मगर द्वितीय पुरस्कार सन्जु घले प्रथम पुरस्कार युनिका परियार छिटो आउनु होला तृतीय पुरस्कार अविनाश तामाङ द्वितीय पुरस्कार विवेक कुमार महतो प्रथम पुरस्कार सन्दीप तामाङ तयारी अवस्थामा आइदिनु होला उत्तरार्धमा छौँ अभिभावक बीचमा रोमाञ्चक खेल हामीले खेलाउने पनि हामीले संयोजन गरिरहेका छौँ हेरौँ हामी कतिको सफल हुनेछौँ हामीले आकस्मिक रूपमा यो कार्यक्रम राख्न खोजिरहेका छौँ अब रहेको छ चकलेट रेस चकलेट रेसमा क्लास 1 अप टु 5 स्टुडेन्ट इट वाज अल्सो ओपन कम्पिटिसन तृतीय स्थान स्मृति विकल द्वितीय स्थान सुस्मिता तामाङ प्रथम स्थान अमित शर्मा छिटो आइदिनु होला चकलेट रेस केजी र वानको कम्बाइन्डमा भएको थियो फटाफट आउनु होला तृतीय स्थान मिलन कुमार द्वितीय स्थान समीर विक प्रथम स्थान रेशमा विक आफू के भएको हो आफैले भन्ने अथवा शिक्षकहरूले सहजीकरण गरिदिनु होला अर्को चकलेट रेस कक्षा 6 र 7 को बिचमा पनि भएको थियो यसमा तृतीय स्थान समीर परियार कम्बाइन्डमा भएको थियो चकलेट रेस केजी र वानको मिलन कुमार थर्ड समीर विक सेकेन्ड रेशमा विक फर्स्ट चम्चा दौड स्पुन रेस इट वाज अल्सो भेरी इन्ट्रेस्टिङ वाजन्ट इट ल क्लास 6 र 7 को बिचमा भगाएर दिने व्यवस्था गरेका छौँ मनिषा तामाङ र सुनिल विक हो कि के हो सुनिल विक सल्ला धुपैले गीत बजाइदिनु होला निर्देशक एवं प्रबन्धन निर्देशक पुरस्कार वितरण कार्यक्रममा सहयोग गर्नुभएकोमा सल्ला धुपैले
स्वीकार गरेर पाल्नुले तोपमान सिंह गुरुङज्यूलाई आफ्ना विशिष्ट अतिथि मन्तव्यहरू राखिदिन हुन हार्दिक अनुरोध गर्दछु। यस परिप्रेक्ष्यमा यस विद्यालयको वार्षिक प्रतिवेदन शैक्षिक उन्नति प्रगति यसको आर्थिक गतिविधि यो विद्यालयको भौतिक पूर्वाधारको बारेमा भर्खरै मात्रै लेखा समिति र यस विद्यालयको प्रभावबाट जानकारी गराउनु भएको छ र यो प्रतिवेदन सुन्दा मलाई यस विद्यालयको शैक्षिक उन्नतिमा सन्तोष लागेको छ। यस विद्यालयको आर्थिक भौतिक प्रगतिमा मलाई राम्रो लागेको छ। त्यसकारणले म यस सन्दर्भमा के अनुरोध गर्न चाहन्छु भने यो विद्यालयलाई हाम्रा पुर्खाहरू जसले 2070 सालमा बलवीर पाख बलवीरले सिल्दर पाखरिनजी अब श्री अमरजङ गुरुङजी आशबहादुर लामाहरू लगायतका हाम्रा अग्रजहरूले 2070 सालमा यस क्षेत्रमा शिक्षाको महत्त्वलाई बुझेर यो विद्यालयको स्थापना गर्नुभएको हो। त्यस कारणले म ती अग्रज शिक्षा प्रेमीप्रति नमन गर्न चाहन्छु। म धेरै बोल्न चाहन्न। अहिलेको 21 शताब्दीमा मुलुकमा समावेशी गणतन्त्र आएको बेलामा देशमा 2072 को संविधान जारी भइसकेको अवस्थामा तपाईँ हामीले यो विद्यालयमा योभन्दा अगाडिका समितिले योभन्दा अगाडिका अग्रजहरूले जसरी यो विद्यालय सञ्चालन गर्नलाई सञ्चालन गर्नुभयो त्यसले मात्रै पुग्ने अवस्था छैन। अब अहिलेको परिस्थितिमा विद्यार्थीहरू अनुशासित हुनुपर्छ। विद्यार्थी अनुशासित नभए शिक्षकहरूले पढाएको कुराहरू बुझ्न सक्दैन, पढ्न सक्दैन। त्यस कारणले विद्यार्थीहरू अनुशासित हुनु पर्यो, डिसिप्लिनमा बस्नु पर्यो, आफ्नो गुरुहरूले अध्यापन गरेको सिकाएको पढाएको लेखाएको कुराहरूलाई राम्रोसँग अनुशासित भएर पढ्नु पर्यो विद्यार्थीले। र अब अर्को कुरा आदरणीय शिक्षा प्रेमी महानुभावहरूलाई म के आग्रह गर्न चाहन्छु भने यो क्षेत्रको यहाँ मात्रै होइन देशभरि बाहिरको सामाजिक जो वातावरण छ इन्भाइरोमेन्ट छ त्यो खराब छ। शैक्षिक उन्नति प्रगति गर्नका लागि बाहिरी जो चाहिँ वातावरण छ बहुत खराब छ। त्यस कारणले बाहिर हुने विकृति विसङ्गति
र असामाजिक क्रियाकलापले हाम्रा यी करिला विद्यार्थी भाइबहिनीहरूलाई असर पार्दछ। त्यसकारणले म यहाँ मञ्चमा आसीन सबै महानुभावहरू हुनुहुन्छ, आदरणीय शिक्षा प्रेमी दाजुभाइहरू हुनुहुन्छ, हामीले आफ्नो छोराछोरीलाई तपाईँ हामीले अपेक्षा गरे अनुसार हाम्रो छोराछोरीलाई चाहिँ यदि विद्या दिने हो भने, पढाउने हो भने बाहिरी वातावरण पनि तपाईँ हामीले मिलाइदिनुपर्छ। बाहिरी वातावरणले चाहिँ खराब गरिराखेको छ, मोबाइल चलाउने, टिभी हेर्ने, विभिन्न किसिमको लागु औषधहरू खाने, नराम्रो क्रियाकलाप लाग्ने बाहिरको जो वातावरण छ त्यो वातावरणले हाम्रो विद्यार्थी भाइ बहिनीलाई असर पारेको छ। त्यस कारणले म आदरणीय जहाँगीर शिक्षा प्रेमी महानुभावहरूलाई के आग्रह गर्न चाहन्छु भने हाम्रो छोराछोरी विद्यार्थीलाई अध्ययन गर्ने पढ्ने वातावरण चाहिँ घरमा समाजमा बाहिर हामीले मिलाइदिनुपर्छ। त्यसपछि व्यवस्थापन समिति छ यहाँ स्कुलमा, शिक्षक अभिभावक सङ्घ छ, सल्लाहकार समिति होला, शिक्षक प्रशासन विद्यालयमा प्रशासन छ, शिक्षकहरू छन्, उहाँहरूले अध्यापन गराउनुहुन्छ, अनि मात्रै सबै किसिमको वातावरण मिल्यो भने तपाईँ हामीले इच्छा गरेअनुसारको, तपाईँ हामीले अपेक्षा गरेअनुसारको हाम्रो विद्यार्थीहरूको पढाइ राम्रो हुन्छ। त्यस कारणले म आदरणीय अभिभावकलाई फेरि पनि दोहोऱ्याउन चाहन्छु के भन्दाखेरि बाहिरको वातावरण हामी अभिभावकहरूले मिलाइदिनु पर्छ र यो विद्यालयमा मैले सुन्दा प्रतिवेदन सुन्दा विद्यार्थी बहुत कम छ, विद्यार्थी बहुत कम छ। अहिले प्रतिस्पर्धाको जमाना, प्रतिस्पर्धाको समय छ। यो विद्यालयमा यहाँ प्रशासनले, यहाँको शिक्षक साथीहरूले बायोमेट्रिक शिक्षा दिलाउनु भयो होला, अपाङ्ग मैत्री शिक्षा दिलाउनु भयो होला, विद्यालय सुधारको कार्यक्रम सञ्चालन गर्नुभएको होला र वैज्ञानिक तरिकाले पढाउनु भएको होला। तथापि पनि विद्यार्थी सङ्ख्या कम हुनुको अर्थ हामीले के बुझ्नुपर्छ भने विद्यालयको शैक्षिक उन्नति अथवा विद्यालयमा गुणात्मक शिक्षा भएन भने विद्यार्थीको सङ्ख्या कम हुन्छ, विद्यार्थीको सङ्ख्या कम भयो भने विद्यालय सञ्चालन गर्न अप्ठ्यारो पर्छ। त्यस कारणले शिक्षक साथीहरूलाई, प्रशासनलाई पनि म आग्रह गर्न चाहन्छु, समितिलाई पनि आग्रह गर्न चाहन्छु, यहाँ नेपालको शिक्षा मन्त्रालयले निर्देशित गरेका जति पनि क्राइटेरियाहरू छन्, निर्देशनहरू छ, त्यसलाई पालना गरेर यहाँका शिक्षक शिक्षिका कर्मचारी साथीहरूले अझै यो विद्यालयको चाहिँ शैक्षिक गुणस्तरलाई अझ उन्नति प्रगति गराउने कुरामा पहल गर्नुहोला भन्ने आग्रह गर्न चाहन्छु। र अन्तमा यो विद्यालय मैले थाहा पाएँ अहिले भर्खरै यो विद्यालयका विद्यार्थीहरूको विभिन्न चाहिँ अतिथि क्रियाकलापमा, खेलकुदमा यो मौलाकालीका मौला इन्टरप्राइजले पुरस्कार वितरण गरेको छ। यो विद्यालयको विद्यार्थीहरूको शैक्षिक उन्नति प्रगति, अतिरिक्त क्रियाकलापमा, खेलकुदमा, हर विषयमा तपाईँको उन्नति प्रगति होस् भनेर अब यो पुरस्कार दिने व्यवस्था गरेको छ। त्यस कारणले मौला इन्टरप्राइजेसलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र अब अहिले नवनिर्वाचित यो विद्यालयको व्यवस्थापन समिति छ, यो व्यवस्थापन समितिले अहिलेको युग सुहाउँदो समय सापेक्ष शैक्षिक गुणस्तरमा, यो विद्यालयको शैक्षिक गुणस्तरमा अझ बढी उन्नति प्रगति होस्, यसको भौतिक सुधार होस्, यसको व्यवस्थापन राम्रो होस् र यसको आर्थिक सुधार पनि राम्रो होस् र यो विद्यालयको के अरे गुणात्मक शैक्षिक उन्नति होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो सानो शुभकामना मञ्चले के अरे अन्त गर्न चाहन्छु। धन्यवाद। शिशुदेखि कक्षा 10 सम्म
प्रथम द्वितीय र तृतीय हुने त्यस्तै गरी वर्ष दिनभरिमा नियमितता हाजिरीमा प्रथम हुने अनुशासन राम्रो भएको विद्यार्थी र सरसफाई यो विधामा हामीले पुरस्कार वितरण गर्न गइरहेका छौँ। यदि तपाईँ अभिभावक ज्यूहरू विद्यार्थीसँग हुनुहुन्छ भने तपाईँहरू पनि विद्यार्थीसँगै आएर अबिर लगाउन दिँदा विद्यार्थी अझै उत्प्रेरित हुने थिए, यो गरिदिनु हुन हार्दिक अनुरोध छ। कक्षा शिशुमा तृतीय स्थान हासिल गर्ने हाम्रो दुईवटा बाल विकास केन्द्र छ, एउटा पहिला हाम्रो विद्यालयभित्र रहेको बाल विकासको, तृतीय स्थान हासिल गर्ने आस्मा गुरुङ पठाइदिनु होला, द्वितीय स्थान हासिल गर्ने जेम्स गुरुङ र प्रथम स्थान हासिल गर्ने रोशन गुरुङ। आमा बाबुहरू आउनु भएको छ भने आफ्ना बाबु नानीलाई सँगै लिएर आउनु होला, त्यसो भएनहरू तिपेट हुन्छन्। यस्तै गरी कक्षा शिशुमै सरसफाइतर्फ ऋतु तामाङले राम्रो सरसफाई चिटिक्क भएर आएको हामीले मूल्याङ्कन गरेका छौँ कक्षा शिक्षक मार्फत। अनुशासनमा प्रथम आसमा गुरुङ भएकी छन्। त्यस्तै गरी हाजिरीमा सिसम परियार, हाजिरीमा द्वितीय स्थान गत वर्ष है, अहिले वार्डमा पढ्दै हामीले केजी भनेर पुरस्कार वितरण गर्दै गर्दा अहिले वार्डमा पढ्दै है 76 सालमा। तृतीय स्थान आशिका नेउपाने, द्वितीय स्थान प्रशिष मगर र प्रथम स्थान रेशमा विक। आशिका नेउपाने तृतीय स्थान, द्वितीय स्थान प्रशिष मगर, प्रथम स्थान रेशमा विक। यसै कक्षामा वर्ष दिनभरिमा हाजिरीमा प्रथम मिनु गुरुङ, अनुशासनमा सोनु विक, सरसफाइमा पनि मिनु गुरुङ, दुवै एउटै रहेछ। सरसफाइमा दुईटा मिनु गुरुङ छ, कुन कुन हो? मिनु गुरुङ दुवै एउटै, सरसफाई अनुशासन सरसफाई हाजिरी मिनु गुरुङलाई दुइटै दिनु होला, पहिलो दुइटै अनि अनुशासनमा सोनु विक। सरसफाईमा मिनु गुरुङ, मिनु गुरुङ अनुशासन अनुशासन र हाजिरीमा गयो, सरसफाइमा सोनु विक। ल होइन, अनुशासनमा सोनु विक हो कि सर? तीको हाम्रो बाल विकास विष्णु म्याडमले सञ्चालन गर्नुभएको छ त्यहाँ शिक्षिका, अब त्यसमा कक्षा शिशुको है सर। अब हामी यो माथि हाम्रो बिल्डामा सञ्चालन भएको बाल विकासको शिशु कक्षाको नतिजा अनुसार हामीले वितरण गर्दैछौँ भने अब प्रथम आशिका, द्वितीय रमित कणेल, तृतीय आयन अधिकारी। अब अनुशासन दिप्सन परियार अनि सरसफाइमा अनुसा मगर, हाजिरीमा निशान गुरुङ,
सरसफाई अनुसार मगर अनुशासन दिप्सन परियार हाजिरी निशान गुरुङ ल यो पनि समाप्त भएको छ। अब कक्षा एक तर्फ जान चाहन्छु म। कक्षा एक तर्फ तृतीय स्थान हासिल गर्ने अहिले कक्षा दुई पढ्दै छौ है। नीलम खाती तृतीय स्थान, द्वितीय स्थान दुई जना छन्, रोशन तामाङ र अञ्जली थारू। तृतीय स्थान नीलम खाती, द्वितीय स्थान रोशनी तामाङ र अञ्जली थारू र प्रथम स्थान प्रवीण गुरुङ। सरसफाईमा किरण शर्मा, हाजिरीमा रोशनी तामाङ र अनुशासनमा मिलन कुमार। प्रवीण गुरुङ चाहिँ प्रथम स्थान है। तृतीय स्थान नीलम खाती, नीलम खाती। द्वितीय स्थान रोशनी तामाङ र अञ्जली थारू। प्रथम स्थान प्रवीण गुरुङ, अनुशासनमा मिलन कुमार, सरसफाईमा किरण शर्मा, हाजिरीमा रोशनी तामाङ। हाजिरी रोशनी तामाङ। अब कक्षा दुई तृतीय स्थान सुजन गुरुङ, द्वितीय स्थान अर्जुन शर्मा र प्रथम स्थान मेनुका परियार। तर्फ प्रतिमा गौतम, सरसफाई तर्फ सुजिना गुरुङ, हाजिरी तर्फ सुजन गुरुङ ख।